अब हामी छोटकरीमा आजका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्दैछौ। श्रीपास महाराजा धीराज वीरेन्द्र वीरविक्रम सहदेव Majesty the King has greeted His Majesty John Carlos I, King of Spain on नमस्ते। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्वशासित क्षेत्र तिब्बतका विषयमा नेपालको परराष्ट्र नीतिमा कुनै द्विविधा नरहेको र तिब्बतलाई नेपालले जहिले पनि चीनकै अभिन्न अंग मानेको विचार व्यक्त। प्रधानमन्त्री शेरबहादुर सर्वप्रथम यस प्रसारणका प्रमुख समाचार। रुकुमको खारामा गएराती सुरक्षा फौजमाथि आक्रमण गर्ने आतंककारीहरूमाथि सुरक्षा फौजले गरेको प्रतिकारमा ठूलो संख्यामा समाचारमा पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। चीनको राष्ट्रको समाचारमा यहाँलाई स्वागत गर्दछु, म अनिता बिन्दु। तीन दलीय कार्यदलले साझा संकल्प प्रस्तावलाई अझै टुङ्गो लगाउन सकेन, दलहरू बीचको वार्ता सकारात्मक रहेको माओवादी निचोड। नेपालको शान्ति प्रक्रिया र संविधान निर्माण कार्य जटिल अवस्थामा रहेको अनमिनको ठम्याई, अनमिन प्रमुखद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। शुल्क वृद्धिको विरोधमा उत्रेका विद्यार्थी प्रतिनिधि र त्रिवि प्रशासन बीच वार्ता, निर्णय फिर्ता नै हुनुपर्ने विद्यार्थीको अडान। अफगानिस्तानका राष्ट्रपति हमिद कारजाईद्वारा दोस्रो कार्यकालको शपथ, सहकार्यका लागि विपक्षीलाई आह्वान। र दुवै मृगौला खराब भएकी खेलाडी मन्जु तुलाधरलाई सहयोग गर्ने सरकारको तत्परता, प्रधानमन्त्रीको आश्वासन। नमस्कार। नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। राजनैतिक वृत्तको प्रसंगमा तीन दलको कुरो चुरोमा पुग्ने बेला फेरि अधुरो भएको छ। यस क्रममा राजनैतिक गतिरोध Party task force wraps up his eighth day tour of Asia. Hello there, welcome to NTV News. I am Devendra Suvedi. Today's planned meeting between the top leaders of the three major parties has been deferred. The failure of the three parties. मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने कार्य तीव्र, दुई वर्षभित्रमा मेलम्चीको पानी काठमाडौँ ल्याइसक्ने सरकारको प्रतिबद्धता, सञ्चालन गर्न सेनालाई निर्देश। नमस्कार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको बिहान 11 बजेको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। अब समाचार विस्तारमा। न्याय परिषद नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ भद्रिकाजी गुरुङ, साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। देशैभर हरितालिका 30 रौनक, निकोजी चीन प्रस्थान। यही एसियन गेम्सबाट नेपाली महिला फुटबल टोलीले डेब्यू गर्दै। News on Nepal Television. I'm Rosina Rai, starting with the headlines. Speaker Kimi receives fine hostage release. Israel urges Iran. Welcome back. Now we have news in detail. Speaker Devraj Kimi.